बाह्य तथा आन्तरिक ढुवानी साधनको भाडामा डिजेलको मूल्य अनुपातमा घटबढ हुने गरी स्वचालित भाडा कायम गर्न दबाब दिइरहेका पेट्रोलियम व्यवसायीले इन्धन सङ्कट निम्त्याएका छन् अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न नपाउने कानून बेवास्ता गर्दै व्यवसायीले पाइरहेको कमिसन तत्काल बढाउन दबाब दिँदै पेट्रोलियम पदार्थको ढुवानी ठप्प बनाएपछि बजारमा असर देखिएको हो व्यवसायीले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएपछि नेपाल आय निगमले पटक पटक आन्दोलनको कार्यक्रम स्थगित गर्न आग्रह गरेको थियो तर व्यवसायीले डिपोबाट इन्धन लोड अनलोड नै बन्द गरेका छन् यसको असर आम उपभोक्ताको दैनिकीमा परेको छ नेपाल आयल निगमले देशभरका इन्धन डिपो शनिबार पनि खुल्ला राखेको तर पनि व्यवसायीले कतै पनि लोड अनलोड नगरेकाले बजारमा समस्या देखिएको जनाएको छ पेट्रोलियम पदार्थ ढुवानीकर्ताको आन्दोलनका कारण बजारमा आंशिक अभाव देखिए लगत्तै सर्वसाधारणले भन्दा बढी इन्धन स्टक राख्न थालेका छन् पेट्रोल पम्पमा सवारी साधनका अतिरिक्त रित्तो भाँडा बोकेर लाइन लाग्न थालेपछि थप अभाव चर्किएको छ असामान्य रूपमा पेट्रोल पम्पमा उपभोक्ताको लाइन लाग्न थालेपछि धेरै पम्पले इन्धन सकिएको सूचना टाँसेर बसेका छन् इन्धन अभाव चर्किएपछि आयल निगमले निरन्तर बढाइरहेको मूल्यमा चुपचाप इन्धन खरिद गरिरहेकोमा उपभोक्तामा आक्रोश बढेको छ हिजो आएको थिए लाइनै पाएन अब लाइनमा बस्यो पनि पनि पाएन भनेर अब छोडेर नेपाल आयल निगमले विश्व बजारमा इन्धनको मूल्य बढेको तथा माग अनुसारको इन्धन व्यवस्थापन गर्न समस्या परेको भन्दै दुई दिन सार्वजनिक विदा दिन तथा जोर बिजोर प्रणाली लागू गर्न सुझाव दिए लगत्तै स्थानीय बजारमा इन्धन हाहाकार भएको हो यसले बजारमा संकट देखिएको छ सा भने सामान्य खपत ओह्रालो लाग्दा निगमको दैनिक घाटा पनि कटौती भएको छ बजारमा अझै केही दिन यस्तै

camérama nisany tamanka saty vaona limbo katromando